चितवन दुईका मतदाताले तपाईको अपील के हो? चितवन दुईका मतदाताले रोप्नु भएको एउटा फूल हो, एउटा बिरुवा हो, उहाँले अस्ति भर्खरै यो बिरुवा रोप्नु भएको हो। अब यो बिरुवालाई पानी हाल्नुपर्ने आवश्यकता पर्यो, मल हाल्नुपर्ने अवस्था हो। आफैले रोपेको यो बिरुवालाई मल र पानीको आवश्यकता परेको हुनाले म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यही अपिल गर्न चाहन्छु, एकपटक मल पानी हालेर मलाई फेरि बढ्ने हुर्कने अवसर दिनुहोला। यो फल लाग्नेछ, यो बिरुवा फल लागेपछि यसको फल तपाईँको सन्तति तपाईँका लागि नै हुनेछ, म आफ्नो लागि राख्ने छैन। बिरुवाले कहिले पनि आफ्नो लागि फल राख्दैन, त्यो अरूका लागि राख्छ। त्यस्तै एउटा वृक्ष बन्न चाहन्छु, त्यस्तै एउटा फल भएको वृक्ष बन्न चाहन्छु जसलाई चितवनवासीले रोप्नुभयो र सिङ्गो देशले यसको फल स्वाद लिन पाओस्, त्यस्तो एउटा बिरुवा बन्न चाहन्छु। मलाई त्यसमा मद्दत गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा दिएँ। आफ्नो दाले भोट गरेको हुने त्यस कारणले गर्दाखेरि अब मेरो विचारमा एउटा साहा एउटा माया सहानुभूति त छँदै थियो। त्योभन्दा पनि बढी अब अरूभन्दा पनि मलाई चाहिँ अब विभिन्न किसिमका घटनाक्रमहरू अब राजनीतिक दलहरूबाट भएको जुनै एक किसिमको हामीलाई चाहिँ एउटा एकदमै लक्षित गरिएको छ नि, त्यो सबै चिज आम नागरिक आम जनताले आम भोटरहरूले बुझ्नुभएको छ। त्यसले गर्दा बरु थप अझ सहानुभूति प्राप्त भएको हो कि भन्ने पनि महसुस भएको छ। मलाई मैले सम्झाउनु पर्नेलाई मलाई सम्झाउनुहुन्छ मतदाताहरूले, त्यस्तो राम्रो माहौल भएको छ। तर यतिखेर तपाईँ सत्ता गठबन्धनको उम्मेदवार कि तपाईँ इन्डिभिजुअल उम्मेदवार भन्ने पनि प्रश्न उठाएको छ, किनभने सत्ता गठबन्धनको तपाईँ माथि समर्थन तपाईँको सत्ता गठबन्धनलाई छ, तर तपाईँ सत्ता गठबन्धन बाहिर उम्मेदवार बनिरहनु भएको छ है? गठबन्धनलाई समर्थन हुँदै होइन, हामी हिजोदेखिको समर्थनको निरन्तरता हो, चुनावसम्मलाई हामीले होल्ड गरिदिएका हौँ। सबभन्दा पहिला सरकारबाट बाहिरिने दलै राष्ट्रिय स्वतन्त्र पार्टी हो, हामी कोही पनि होइन। चुनाव एक्लै लड्नुपर्छ भनेर हिजो पनि भनेका हौँ, अहिले पनि जसले गठबन्धन गरेर चुनाव लड्छ त्यो कुनै विशेष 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 परिस्थिति जुन आम जनताले सुन्दा नि हो कि भन्ने लाग्ने अवस्था बाहेक चुनावमा गठबन्धन गरेर लड्नु भनेको कार्टेलिङ हो, पोलिटिकल कार्टेलिङको हामी विरुद्धमा छौँ। हामी आफै तिनै ठाउँमा स्वतन्त्र कसैसँग हाम्रो न साँठगाँठ छ न केही छ, सद्भाव कसैले राख्न आयो कसैले राखेको सद्भावलाई हामी चाहिँदैन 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 भन्ने त्यो किसिमको दम्भ राजनीतिमा राख्नु हुँदैन। तर कसैसँग साँठगाँठ छैन, कुनै गठबन्धन छैन, हामी सगठबन्धनका समर्थक पनि होइनौँ, हामी सरकारमा छँदै छैनौँ। सरकारलाई हामीले सुरुमा दिएको समर्थन त्यो कायम छ, त्यसलाई सरकारले अहिले जुन हाम्रो मूल एजेन्डा पुराना कुनै पनि कालखण्डको भ्रष्टाचारको चाहिँ नि छानबिन हुनुपर्छ भन्ने हटाएको हुनाले मैले चुनाव पछाडि भनिसकेको छु त्यो किन हटाएको थाहा हुनु, त्यो हट्यो र त्यसमा चाहिँ पुनर्विचार गरिएन भनेर अन्य धेरै कुरालाई हेरेर हामी सरकारको समर्थनलाई पनि हामी निकाल्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी सरकारमा छैनौँ, सरकार सबभन्दा पहिला छोड्ने दौर। अब फेरि तपाईँले भन्नुभएको थियो 5 महिना अगाडि चुनावमा एउटा एजेन्डा नो नट अगेन भनेर होइन, अब त्यो एजेन्डा चाहिँ के हो? नो नट अगेन त हामीले सफल गऱ्यौँ नि, हामीले त भनेको नो नट अगेन नै थियो नि, तर त्यसमा हामी 20 वटामा सफल भयौँ, 20 जनालाई त नो नट अगेन देयर नट अगेन त आउनु भएन नि त उहाँहरू त हुनु न नि। त्यस कारणले गर्दाखेरि जो गलत हो त्यसलाई गलत नै भन्ने हो, तब आम नागरिकले मत दिइसकेपछि त्यो मतलाई त स्वीकार गर्नु पऱ्यो नि। कुनै राजनीतिक दलप्रति लग अब नफ भयो है, अब नयाँलाई हेर्नुहोस् भन्यो, उहाँले नयाँलाई 20 वटा हाम्रो दललाई दिनुभयो, अन्य दलमा पनि कयौँ नयाँहरू आए, तर नो नट अगेन त सफल भयो नि। हेर्नुहोस् त हाम्रै दलले 20 जनालाई रोक्यो, अन्य नयाँ दलहरूले चाहेको सिकेर उद्योग कुराकानी गर्न सक्छ, अन्य कयौँ दलहरूले कति मान्छे रोके, त्यो त सफल भयो, आंशिक रूपमा सुरुवात भयो। एउटा क्याम्पेन त सधैँ एकैपटकमा त्यसले सबै काम गर्दैन नि, तर जति गर्नुपर्ने थियो त्यो त यसले गरिसकेको छ। तर यो एजेन्डाको हिसाबले हेर्यो भने अब एजेन्डा तपाईँका एजेन्डा हिजोको जुन एजेन्डा थियो ती एजेन्डा नै हुन् या अब कुनै एजेन्डा परिवर्तन भयो? यो 5 महिनाको काम त गर्नुभयो होइन, एउटा अनुभव पनि भयो, त्यो हिसाबले हेर्ने भने जनताको जुन खालको माग थियो त्यो मागलाई जुन खालको पुरा गर्न सक्ने जुन खालको आधारहरू बन्द रहेछ रहन्छ भन्ने कुरा तपाईँले सरकारको केही समय भने अनुभव पनि गर्नुभयो, त्यो हिसाबले हेर्यो भने एजेन्डा केही परिवर्तन भयो या पहिलाकै एजेन्डा थिनै हुन्, तिनलाई पुरा गर्ने प्रतिबद्धता चाहिँ अझ बढी परिवर्तन भएर अझ बढी बलियो भने परिवर्तन भनेको त्यही नै भयो। किनभने सिंहदरबार कसरी चल्नु रहेछ थाहा भयो, सिंहदरबार कसरी चलाउनु पर्ने रहेछ भन्ने कुरा अब हामीले भन्नुपर्ने हुन्छ। केही समय अब अर्को चुनावसम्ममा हामीले पार्टीको विस्तार गराएर हाम्रो आभारमा आम नागरिकमा पुगेर हामीले गर्ने कामहरू छ। एजेन्डा तिनै हुन्, सबभन्दा पहिला सुशासन त्यसपछि समृद्धि, सुशासन र समृद्धिको यात्राको मूल एजेन्डा यही नै हो। यसका भित्रका छिद्रहरू छन् जसलाई ठिक गर्नुपर्ने हुन्छ, त्यसमा हामी प्रतिबद्ध छौँ। तपाईँ एकदम चुनावी अब घरदैलोमा हुनुहुन्छ, रस पनि छ, तर म एउटा प्रश्न गर्छु खास गरेर अबको यो परिणाम के होला, क्या परिणाम कस्तो आउला, हिजोको जस्तो अर्थात् त्योभन्दा अलिक कम या त्योभन्दा बढी के हो? अब यो त कुर्नै पर्ने हुन्छ, एउटा उम्मेदवारका हिसाबले मैले कुनै कुरा क्लेम गर्नु मलाई त्यति जाहेज लाग्दैन, तर आम रेस्पोन्स मतदाताहरू चाहिँ भन्नुहुन्छ पहिलाको भन्दा बढी हुन्छ भनेर भन्नुहुन्छ, कसै कसैले पहिलाको जस्तो नौ लागि पनि भन्नुहुन्छ, मलाई थाहा छैन, तर म
माहौल राम्रो छ वातावरण राम्रो छ मतदाताहरुले कुरा बुझ्नु भएको छ त्यसले हेर्दाखेरि म एकदमै सकारात्मक छु तर त्यो पहिलाको भन्दा धेरै राम्रो हुने अवस्था पनि हुन सक्छ कुनै पनि एउटा चुनाव हो चुनावलाई चुनावको आँखाले हेर्न पर्ने हुन्छ कुनै दम्भ राखेर कुनै यो भन्न एकदमै धेरै चाहिँ नि बढी आत्मविश्वास पनि राम्रो हुँदैन त्यसले गर्दा म आफ्नो तर्फबाट गर्ने मेहनत निरन्तर अन्तिम घडीसम्म गरिरहन्छु परिणाम मतदाताले उहाँले भन्नु हुनेछ